सम्मानित दर्शकहरु नमस्कार कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृंखलामा तपाईलाई स्वागत छ म सुरज प्याकुरेल दर्शकहरु कतै तपाईलाई पनि कसैले करोडौंको चिट्ठा पर्यो भनेर फोन एसएमएस वा इमेल त गरिरहेको छैन कतै तपाई यस्ता ठगहरुको फन्दामा त पर्दै हुनुहुन्न आजको अंकमा हामीले यस्तै एउटा प्रतिनिधि उदाहरण लिएर उपस्थित भएका छौं आजको अंकमा हामी केही त्यस्ता उदाहरणहरू प्रस्तुत गर्दैछौँ जहाँ नेपालीहरू ठगिएका छन् ठगहरूबाट र ती ठगहरूले विदेशबाट पैसा पठाइदिएको छु वा उपहार पठाइदिएको छु भनेर नेपालका सोझा साझा नेपालीदेखि गण्य मान्ने भनिएका वा पढे लेखेका भनिएकाहरूसम्मलाई ठगी गरेका छन् आजको अंकमा हामीले त्यस्तै ठग प्रहरीले समातेको एउटा तथ्य र यी सम्पूर्ण कुराहरूमा रेमिटेन्स कम्पनीहरू जोडिएको विशेष तथ्य लिएर उपस्थित भएका छौँ कार्यक्रम सुरु गरौँ एउटा प्रतिनिधि उदाहरण भक्तपुर सल्लाहघारीकी बिन्दु ठकुरी जसलाई यसै गरी ठगिदिए ठगहरूले यो हेर्नुहोस् विदेशबाट उपहार आएको छ पार्सल आएको छ तपाईँलाई करोडौँको चिट्ठा परेको छ भनेर सोझा नेपालीहरूलाई फसाएर लाखौँ कुम्ल्याउने खेलमा ठुलै गिरोह लागेको छ चिट्ठा पर्यो भन्दै मेल एसएमएस वा फेसबुक मार्फत मेसेज पठाउने तपाईँलाई विदेशबाट पैसा पठाएको छु भन्ने अनि सो गिरोहका अर्का व्यक्तिले तपाईँलाई विदेशबाट पैसा आएको छ भन्दै नेपालीहरूलाई गुमराहमा पार्ने गरेका छन् आफूलाई करोडौँ डलर पैसा आएको वा महँगा सामान आएको लोभमा सो सामान नेपालसम्म ल्याइदिने भन्दै ठगले बुनेको ताना बानामा थुप्रै नेपाली फसेका छन् र आफूलाई पठाइएको भनिएको सामान पाउन उनीहरूले ठुलै रकम त्यस्ता ठगहरूलाई बुझाएका पनि छन् ठगहरूको यस्तो भन्दामा सोझा नेपालीदेखि गन्ने मान्ने व्यक्तिहरू पनि परेका छन् यस्तै एउटा प्रतिनिधि उदाहरण हेरौँ भक्तपुरको सल्लाहघारी बस्ने बिन्दु नाम परिवर्तन ठगहरूको यस्तै जालोमा परिन् फेसबुकबाट सुरु भएको मित्रताले उनी लाखौँ रुपैयाँ ठगिइन् सुरुमा कोही अपरिचित व्यक्तिबाट उनलाई फेसबुक रिक्वेस्ट आयो बिस्तारै उनीहरू बीच कुरा हुँदै गयो कुरा हुँदै जाँदा ती अपरिचित युवकले लन्डनमा आफ्ना वृद्ध आमा काका र छोरी भएको भन्दै उनलाई लन्डन आउँछौ भनेर बोलाए काठमाडौँमा जिन तिन चलेको जिन्दगी थियो लन्डन जान पाए किन नजाने उनले हुन्छ भनिन् मलाई त पहिला त खास अब फ्रेन्ड रिक्वेस्ट आयो अनि मैले एक्सेप्ट गरेँ अनि एक्सेप्ट गरेपछि अब कुरा गर्दै गइयो अनि त्यो साथीले चाहिँ अब आफू 50-55 वर्षको बताउनु भयो मैले नि आफ्नो उमेर बताएँ अनि त्यसपछि अनि कुरा गर्दै जाँदा अब हाम्रो फ्यामिली रिलेसनको बारेमा कुराहरू भयो अनि मैले पनि मेरो बारेमा सबै बताएँ अनि उहाँले पनि बताउनु भयो अनि आफ्नो वृद्ध आमा काकाहरू छोरीहरू छ तिमी यहाँ लन्डन आउन चाहन्छौ भन्नुभयो अनि हुन्छ भन्दाखेरि अनि उहाँले पनि हुन्छ भन्नुभयो अनि हामी लगभग 10-15 दिन कुरा गर्दै गयौँ अनि त्यसपछि कुरा भइसकेपछि अनि उहाँले म तिमीलाई लन्डन बोलाउन चाहन्छु आउँछौ भन्नुभयो अनि हुन्छ भने 10-15 दिनसम्म कुरा हुँदै गयो निकै मायालु तरिकाले ती अपरिचित व्यक्तिले कुरा गरिरहे यता नेपालमा बिन्दु सोही कुरा पत्याइरहिन् यो बिचमा उनले उपहार पठाउँछु भने बिन्दुले नस्वीकार्ने कुरै भएन भनेपछि अनि म तिमीलाई फेरि उपहार गिफ्टहरू दिन चाहन्छु मेरो उपहार एक्सेप्ट गर्छौ भन्नुभयो अनि त्यसपछि मैले हुन्छ भने अनि भन्दाखेरि ल म तिमीलाई मङ्गलबारको दिन उपहार पठाउँछु भन्नुभयो अनि मैले हुन्छ भने अनि भनेपछि मङ्गलबारकै दिन फोन आयो मलाई फेरि नभन्दै उनलाई उपहार आएको भन्दै भारतबाट फोन आयो तपाईँलाई यहाँ पार्सल आएको छ भारतबाट नेपालमा पठाउन 25,000 रुपैयाँ लाग्छ पठाउनुहोस् भनियो लाखौँ पर्ने महँगो उपहारको लोभमा बिन्दुले सो रकम भनिएकै ठेगानामा पठाइन् अनि तिमीलाई मैले ऊ पठाइसकेँ उपहार अब मङ्गलबार तिम्रो घरमै आउँछ कुरियर अफिसबाट पठाएँ भन्नुभयो अनि भनेपछि मैले अनि होला त नि भने हुन्छ भने त्यसपछि अनि मङ्गलबारको दिन चाहिँ मलाई इन्डियाबाट फोन आयो अनि एकजना महिला बोल्नुभयो अनि त्यसपछि महिलाले के भन्नुभयो तिम्रो नाममा यहाँ साथीले पार्सल पठाएको छ अब त्यो पार्सल हामीले नेपाल पठाउनलाई तिमीलाई 25,000 रुपियाँ लाग्छ भन्नुभयो अनि मैले त्यो भनेपछि विश्वास लागेन अनि उहीँबाटै पठाइरहेको हुन्छ डाइरेक्ट हाम्रो नेपालमै छ अन्तर्राष्ट्रिय विमानस्थल यहीँ डाइरेक्ट आउँछ कसरी दिल्ली आयो भन्दाखेरि अनि झुक्किएर त्यहाँ आयो भन्यो अनि भनेपछि मैले फेरि अब उसले कल गरेको गरे बोलेको पनि छ फेरि बोलेपछि त विश्वास पनि भयो सबै कुरा विश्वास नै रहेछ
अनि त्यसपछि त्यस्तो भएपछि अनि मैले ठिकै छ भने अनि एक हप्ता जति त हल्ला आएँ किन अब अफिस छ दिल्लीमा पैसा किन डिमापुरमा पठाऊ भन्यो अनि मैले किन डिमापुरमा पठाउने भन्दा हाम्रो कुरियर अफिस जतासुकै छ अनि हाम्रो अफिसमा आउँछ मेन अफिसमा भने त्यो पनि विश्वासकै कुरो भयो अनि भनेपछि मैले पठाउन सक्दिनँ वहाँ मेरो ब्याङ्कमा खाता छैन भन्दै भने भनेपछि अनि आइएमएमाबाट पठाऊ भने अनि भनेपछि ल ठिक छ भने अनि मैले आइएमएबाट 25,000 पठाइदिएँ फेरि भोलिपल्ट फोन आयो तपाईँलाई $35,000 पैसा पनि आएको रहेछ यो पैसा त्यहाँसम्म पुग्न यहाँको सरकारलाई कर बुझाउनु पर्छ त्यसका लागि 35,000 पठाउनु म कतै ठगिरहेको त छैन भन्ने मनमा थियो तर पनि लाखौँ रुपियाँ आउने लोभमा उनले सो पैसा पनि पठाइन् त्यसपछि त्यो पठाएपछि अनि फेरि भोलिपल्ट फोन गरे अनि अब फेरि तिम्रो नाममा $35,000 पैसा आएको रहेछ अब तिमीले यहाँको इन्डियाको सरकारलाई कर तिर्नुपर्छ अझ 80,000 पैसा पठाऊ भने अनि म त झन् रनामा परेँ अब 25,000 त फसिसक्यो अनि म फसिसकेँ भन्ने थाहा पनि छ मलाई त्यही पनि अनि म फेरि अझ अघि बढ्न चाहेँ फोन गरेको छ अब सबै दुनियाँ पासपोर्टहरू आइडी कार्ड सबै पठाएपछि अनि तिमीलाई पैसाको दस्तावेज पनि हामी बनाउँदैछौँ पठाउँछौँ भने अनि भनेपछि ल हुन्छ भने मैले अनि त्यो 80,000 पनि मैले हालिदिएँ अनि हालेपछि फेरि दस्तावेज पठाए उनीहरूले 25,000 र 80,000 अनि मलाई लेखेरै पठाए अनि त्यो हेर्दाखेरि पनि विश्वास पनि लाग्यो पैसा आउन थालेपछि उत्साहित भएका ठगहरूले उनलाई पुनः पटक पटक पैसा माग्न थाले अब त उनीहरूले पैसा नपठाए प्रहरी लगाउने जस्ता धम्की पनि दिन थाले सुरुमा लाखौँ पैसा आउने लोभले उनी ठगिन् भने त्यसपछि उनी पटक पटक धम्कीको शिकार भइन् ऋण लिएरै भए पनि पटक पटक ठगलाई पैसा पठाइन् बिन्दुले अनि अर्कोचोटि फेरि अझ धेरै पैसा छ तैँले पठाउँछस् कि तँलाई पुलिस केस गरेर तेरो घर पुलिस पठाऊँ भने अब म त सोझो साझो काम गरेर खाने मान्छे डढाएँ अनि डढाएपछि फेरि मैले हालिदिएँ पुनः 1,00,000 रुपियाँ लोन झिकेँ अनि झिकेर अनि फेरि मैले हालिदिएँ अनि हालेपछि अनि उसले भन अझै पनि त्यो पैसा धेरै भएको भएर अनि तिमीलाई आउन सकेन अब म नै आउँदैछु दिल्ली भनेर त्यो मान्छेले कल गरे मलाई अनि हुन्छ तिमी आउँदा झन् मलाई राम्रो स्वागत छ तिमीलाई भने मैले अनि पछि अनि दिल्ली एयरपोर्ट इन्ट्री गरेको बाहिर निक्लेको फोटो पनि हाल्यो अनि हालेपछि अनि मैले हेरेँ ल ठिकै छ भने अनि दिल्ली आएपछि मैले कुरियर अफिसमा म भेट्न जाँदैछु भने अनि हुन्छ भने अनि त्यसपछि गएपछि अनि मैले त्यहाँ कुरियर अफिसमा गएको फेरि 80,000 पैसा माग्यो फेरि पठाऊ भन्यो उही ठगिएको भन्ने तथ्य बिन्दुलाई घाम जस्तै छर्लङ्ग भयो अब लाखौँ रुपियाँ ठगलाई बुझाएछु भन्ने पनि थाहा भयो उनलाई तर त्यतिन्जेलसम्म धेरै ढिलो भइसकेको थियो अनि तिमी भएबाट ल्याएको होला पैसा त्यही देऊ न भनेर मैले भने भन्दाखेरि अनि म त डेबिट कार्डकै के ऊ के भन्छ कन्फर्म भएको छैन त्यसलाई नि पैसा चाहिन्छ यहाँको मेरो पैसा चलेन तिमी 80,000 पठाऊ भने अब त चाहिँ ऊ होस् फेक होस् भने मैले अनि झगडा गर्न थालेँ त्यसपछि म तैँले अनि कसको फेक आइडी चलाएको छस् तँलाई पुलिस केस गर्छु पत्रकार कहाँ जान्छु मैले सबै भनिदिएँ क्या लेखेरै पठाएँ अनि त्यो पठाएपछि अनि मलाई अनफेरेन गर्यो अनि अनफेरेन गरेपछि फेरि राति खोल्ने अनि मलाई फेरि धम्काउने फेरि खोल्ने फेरि धम्काउने गर्न थाल्यो गरेपछि अनि ठिकै छ तैँले मेरो किस्मत खाँदैनस् पैसा खाएर केही छैन भने मैले छोडिदिएँ अनि छोडेपछि अनि त्यत्तिकै भयो अनि उनको लाखौँ रुपियाँ फसिसकेको थियो त्यसपछि उनीसँग प्रहरी कहाँ जानुबाहेक कुनै विकल्प थिएन उनले प्रहरीमा जाहेरी त दिइन् तर न्याय पाएकी छैनन् न उक्त त्यो ठग पत्ता लागेको छ न उनको रकम फिर्ता भएको छ पछि अब तिनवटा मान्छेको नाममा पैसा पठाएको हो अनि अब धेरै ऊ पनि भएको छैन ग्याप त्यो दार्चुला भन्ने र डार्चुला भन्ने दुईवटा रहेछ दार्चुला भन्ने चाहिँ हाम्रो नेपालतिरै पर्छ अरे डार्चुला भन्ने चाहिँ ठ्याक्क बोर्डरमा छ अरे अनि त्यही भएर अब त्यो अफिस पनि पत्ता त लाएको छ अब त्यसमा यति नै हो कुराहरू त त्यसपछि कागज छ मसँग सबै तिनटै कागज छ उसले तपाईँलाई पठाएको त्यो जुन आइडीबाट पठायो त्यहाँको चाहिँ त्यो फोटोहरू पनि तपाईँसँग फोटो नै छ वर्षौँदेखि नेपालीहरूले आइएमई वा अन्य माध्यमबाट ठगहरूलाई पैसा पठाइरहेका छन् ठगहरूले पैसा लिइरहेका छन् र नेपालीहरू ठगिरहेका छन् धेरैले उजुरी नै गर्दैनन् उजुरी गर्दा पनि खासै कारवाही हुँदैन केही मान्छेहरू समातिएका त छन् तर केही मान्छेहरू पक्राउ परे पनि थुप्रै नेपालीहरू यही प्रकरणमा
वर्षौंदेखि ठगिदै आएका छन्। यसो त यस्तो ठगीको जालोमा बिन्दु ठकुरी जस्ता सोझा साझा मात्र होइनन्, नेपालका गण्यमान्य व्यक्तिहरू र प्रहरी स्वयं पनि परेका छन्। यस्तै ठगीमा पर्ने मध्येका अर्का व्यक्ति हुन् सुभाष थारू। गत जेठमा पैसा पैसाको बिटो देखाउँदै भाइबरबाट एउटा भिडियो आयो। भिडियोमा भनिएको थियो, यो जुन पैसा देखाइएको छ यो तपाईँको पैसा हो, भन्सारमा यो पैसा रोकिएको छ, यसलाई तपाईँसम्म पुर्याउन 10 लाख रुपैयाँ चाहिएको छ। करोडौँ पैसा आउने लोभले थारूले 6 जेठमा आफूसँग बैङ्क खातामा भएको 4,27,000 निकालेर नवीन भण्डारीको नाममा डिपोजिट गरे। थारूले भाइबर मार्फत पैसा डिपोजिट गरेको स्लिप समेत पठाए। श्रीमतीको बैङ्क खातामा रहेको 3,03,000 पनि निकालेर पुकार वर्माको नाममा डिपोजिट गरे। करोडौँ रकम आउने लोभले उनले श्रीमतीको गरगहना सबै बेचेर पैसा ती व्यक्तिका नाममा पठाए। पटक पटक गरेर 20 लाख रुपियाँ भन्दा बढी नगद अपरिचित व्यक्तिको नाममा डिपोजिट भयो, तर उनलाई आउने भनिएको पैसा आएन। पैसा नपाएपछि उनी ठगिएको उनले थाहा त पाए, तर त्यतिन्जेलसम्म निकै ढिला भइसकेको थियो। त्यसपछि थारूले आफू कार्यरत प्रहरीमा जाहेरी दिए। प्रहरीमा जाहेरी दिएसँगै घटनामा संलग्न 2 जनालाई महानगरी अपराध महाशाखाको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवीन भण्डारी र पुकार वर्मा छन्, तर उनको पैसा फिर्ता आउने सम्भावना निकै कम देखिन्छ। र दर्शकहरू, सोझी बिन्दु ठकुरीदेखि प्रहरी स्वयंलाई यस्ता ठगहरूले आफ्नो फन्दामा पार्न सफल भएका छन्। र यस विषयमा प्रहरीले अनुसन्धान गर्दै जाँदा एउटा समूह पक्राउ पनि परेको छ। प्रहरी त्यो ठग समूहसम्म कसरी पुग्यो? एक खास तथ्य देखाउनेछौ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र आजको अङ्कमा हामी विशेष गरी इमेल, फेसबुक मेसेन्जर वा एसएमएसका माध्यमबाट हुने गरेका ठगीका विषयमा केन्द्रित छौँ। र अबको क्रममा हामी प्रहरी त्यस्तै एउटा ठग समूहसम्म कसरी पुग्यो र प्रहरीले त्यो ठग समूहलाई कसरी पक्राउ गर्यो भन्ने तथ्य प्रस्तुत गर्दैछौँ। यो उदाहरणमा प्रहरीले पीडितकै भेषमा ठगहरूसँग कुराकानी गरेको छ र पैसा लिन भनेर एनआइसी एसिया ब्याङ्क लिमिटेड पुगेका ठगहरूको समूहलाई पक्राउ गरेको छ। यस्तै ठगीको शिकार बनेकी अर्की व्यक्ति हुन् लक्ष्मी शर्मा गौतम। गौतमको भाइबरमा 9829-24-95-08 नम्बरबाट चिट्ठा र 10 तोला सुन परेको भन्दै म्यासेज आयो। अरबौँ पाइने लोभमा ठगले भने अनुरूप नै उनले आइएमई मार्फत 60,000 पठाइन्। उक्त पैसा वीरगन्जबाट कृष्णप्रसाद शाहले निकाले। चिट्ठामा जितेको रकम पाउन प्रोसेसिङ चार्ज नपुगेको भन्दै उनलाई भाइबर मार्फत थप 90,000 भागियो। अपरिचित व्यक्तिले दोस्रो पटक एनआइसी एसिया बैङ्कको खातामा डिपोजिट गर्न भने। अब चाहिँ उनलाई अलिकति शङ्का लाग्यो। शङ्का लागेपछि उनले यी सबै कुरा आफ्नी छोरीलाई बताइन्। बल्ल थाहा भयो कि उनी पनि ठगीमा परिसकेकी थिइन्। त्यसपछि गौतमले कुरा गर्दै आएको भाइबरमा प्रहरीले कुरा गर्न थाल्यो। अपराध महाशाखाले तत्कालै एनआइसी बैङ्कलाई घटनाबारे जानकारी पनि गरायो। बैङ्कलाई यसबारे जानकारी गराएर प्रहरीले पीडितको भेषमा ती ठगसँग कुरा गर्न थाल्यो। प्रहरी र ती ठग समूहका एक मध्यको कुराकानीपछि प्रहरीले पीडितका नाममा पठाएको पैसा झिक्न कृष्ण शाह वीरगन्ज नगरपालिका 29 स्थित मुसैली टोलमा रहेको एनआइसी एसिया बैङ्क पुगे। 60,000 निकाल्दा कृष्ण शाहले आइएमईमा आफ्नो नागरिकताको फोटोकपी पेस गरेका बारे प्रहरी पहिले नै जानकार थियो। बिहान 11 बजेतिर बैङ्क पुगेका कृष्णलाई प्रहरीले पक्राउ गर्यो। पीडितको जाहेरीका आधारमा प्रहरीले पछिल्लो समय 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूको फेरिस्त यस्तो छ। नाम पुकार वर्मा, वर्ष 24, ठेगाना जिल्ला झापा, भद्रपुर नगरपालिका, हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका, वडा नम्बर 21 कोहिटी। नाम नवीन भण्डारी, वर्ष 22, ठेगाना जिल्ला काभ्रे, वडा नम्बर 2, हाल काठमाडौँ जिल्ला टेकु। नाम आकाश अग्रवाल, वर्ष 19, ठेगाना जिल्ला रौतहट,
गौर नगरपालिका वडा नम्बर एक हाल काठमाडौँ जिल्ला छाउनी नाम एमडी सरफराज वर्ष 22 ठेगाना सेनवरिया पश्चिमी चंपारण बिहार भारत हाल काठमाडौँ जिल्ला टंकेश्वर नाम एस अग्रवाल वर्ष 18 ठेगाना जिल्ला रौतहट गौर नगरपालिका वडा नम्बर एक हाल काठमाडौँ जिल्ला छाउनी नाम कृष्ण प्रसाद शाह वर्ष 30 ठेगाना जिल्ला पर्सा वीरगंज महानगरपालिका वडा नम्बर 29 नाम सुनील शाह वर्ष 20 ठेगाना जिल्ला पर्सा वीरगंज महानगरपालिका वडा नम्बर 32 र दर्शकहरु आजको अंकमा हामीले इमेल एसएमएस वा फोनबाट चिट्ठा परेको छ र तपाईको पार्सल हामी कहाँ आएको छ भनेर ठगी गर्ने गिरोहका बारेमा खास तथ्य प्रस्तुत गरिरहेका छौ। अबको क्रममा हामी यस्ता ठगी धन्दामा सबैभन्दा बढी प्रयोग हुने आइएमई र आइएमईले यस प्रकरणलाई कसरी हेरिरहेको छ भन्ने तथ्य प्रस्तुत गर्दैछौँ। तर त्यो तथ्य प्रस्तुत गर्नुभन्दा अगाडि छोटो विश्राम। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। हामी विशेषतः भाइबर एसएमएस वा इमेलबाट वा फोन मार्फत विदेशमा चिट्ठा परेको छ भनेर हुने गरेका ठगीका विषयमा केन्द्रित छौँ र दर्शकहरू यस्ता ठगीमा धेरै सोझा नेपालीहरू वा गण्यमान्य भनेकाहरूले रेमिटेन्सको प्रयोग गरेको पाइएको छ। हामीले प्रस्तुत गरेको बिन्दु ठकुरीको उदाहरणमा पनि उनले लाखौँ रुपियाँ आइएमई मार्फत त्यो ठगसम्म पुर्याएकी छिन्। उनले प्रहरीमा जाहेरी पनि दिएकी छिन् तर अझै पनि न्याय पाएकी छैनन्। र दर्शकहरू यो बिचमा प्रयोग भएको आइएमईले यस्ता घटनालाई कसरी लिएको छ भन्ने तथ्य बुझ्नका लागि हामीले आइएमई रेमिटेन्सका सूचना अधिकारी वा आइएमई लिमिटेडका सूचना अधिकारी राजु पौडेललाई सम्पर्क गरेका त थियौँ तर उनी हामीसँग यस्तो गैर जिम्मेवार तरिकाले प्रस्तुत भए कि मानौ यसमा आइएमईकै दोष छ भने जसरी र उम्किन खोजेको छु भने जसरी। यो हेर्नुहोस्, चिट्ठा परेको भन्दै ठगिएका छन् नेपालीहरू। तर यस्ता ठगीमा कति ठगहरू समातिएका छन् भने कति पीडितहरू अझै पनि न्यायको आशमा बसिरहेका छन्। कतिपय भने आइएमईकै एजेन्टबाट समेत ठगिएका छन्। नेपाल प्रहरीले कैलालीको घोडाघोडी नगरपालिकाकी धनकला धामीलाई चिट्ठा परेको भनेर रु 10,04,000 ठगी गरेको अभियोगमा 7 पक्राउ गर्यो। खोज्दै जाँदा इन्दिरापुरी आइएमई सञ्चालक भएको रहस्य खुल्यो। पीडित धनकला धामीले दिएको उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङको सहयोगमा यी व्यक्तिहरूलाई पक्राउ गरिएको थियो। यसै विषयमा आइएमईका सूचना अधिकारी भनिएका राजु पौडेलको जवाफ पनि शङ्कास्पद र गैर जिम्मेवार देखिन्छ। आइएमईकै एजेन्ट पनि यस्तो धन्दामा लागेको खबरबारे कम्पनीको आधिकारिक धारणा माग्न हामीले राजु पौडेललाई फोन त गर्यौँ तर उनले फोनमा कुराकानी नगर्ने भन्दै लिखित प्रश्न पठाउन र आफूले उत्तर पनि लिखित नै पठाउने बताए। हेलो, हजुर सर नमस्कार। नमस्कार हजुर, म सुरज प्यागुरेल बोलेको सर, म अर्थ सरोकारबाट। ए हजुर हजुर भन्नु न। मैले एउटा कुरा बुझ्न खोजेको कि सर, यो केही समय अगाडि यो भाइबरबाट चिट्ठा परेको भनेर ठगी गर्ने गिरोहलाई प्रहरीले समातेको रहेछ। त्यो मध्ये एकजना चाहिँ आइएमईकै मतलब त्यो एजेन्ट साथी हुनुहुँदो रहेछ। ए यसो गरौ न सुरजी, तपाईँको के हो क्वारी, रिटर्नमा पठाउनु न है। उनको यस्तो व्यवहारले पनि दालमा केही कालो त छैन भन्ने शंका गर्ने ठाउँ देखिएको छ। र आइएमई लिमिटेडका सूचना अधिकारी भनिएका राजु सरलाई लिखित प्रश्न टिपाउनु पर्यो रे सञ्चार कर्मीले, होइन भने उनी बोल्दै बोल्दैनन् अरे यस्ता इस्युमा। यसभन्दा अगाडि अर्थ सरकारका पत्रकारसँग आफ्ना विषयमा वा समग्र विषयमा घन्टौँ कुरा गर्न फुर्सद हुने राजु सरलाई यस्तो संवेदनशील विषयमा कुरा गर्न फुर्सद नै छैन रे। खैर ठिकै छ, उनको फुर्सद भएका बेलामा हामी लिखित जवाफ मागौँला। तर उनको यो व्यवहारले आइएमई कतै न कतै यो केसमा अलि फरक तरिकाले पो त मुछिएको छ कि भन्ने शङ्कालाई भने जरुर बढावा दिएको छ। तर आइएमईले के गरेको छ भन्ने यकिन जवाफ हामीले नपाइरहेका बेला केही ब्याङ्करहरूले भने यस्ता आफ्ना ग्राहक जो ठगिँदैछन् भन्ने थाहा पाएपछि आफ्ना ग्राहकलाई बचाएका पनि छन्।
सांग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडका गल्ची शाखाका शाखा प्रबन्धकले आफ्ना ग्राहकलाई यसरी नै बचाएका छन्। अबको क्रममा यो हेर्नुहोस्। केही बैङ्करहरूले यस्ता ठगीबाट आफ्ना ग्राहकहरूलाई जोगाएको उदाहरण पनि छन्। उदाहरणका लागि सांग्रिला डेभलपमेन्ट ब्याङ्कको गल्ची शाखालाई लिन सकिन्छ। गल्ची शाखाले पैसा डिपोजिट गर्न आएका आफ्ना ग्राहकलाई थप ठगिनबाट यसरी जोगाएका थिए। केही समय अगाडि चाहिँ के अरे चिट्ठा पर्यो भनेर होइन, सागर खतिवडा भन्ने गल्ची सातको सागर खतिवडालाई चिट्ठा पर्यो भनेर भाइ वाट्सएपमा उसलाई चिट्ठा पर्यो भनेर, 1 करोडको चिट्ठा पर्यो भनेर चाहिँ म्यासेज आयो। र त्यही चिट्ठाको आधारमा अब उसले चाहिँ म्यास भाइ वाट्सएपमा आफ्नो धेरै गयो, इन्फर्मेसन दिँदै गयो, अनि उसलाई पैसा हाल्न लगायो। पैसा हाल्न लगाउँदै गर्दाखेरि चाहिँ आइएमई रेमिटान्सबाट आइएमई रेमिट सेन्टर भनौँ न, सामान्य रेमिट सेन्टर हुन्छ नि, एजेन्ट आइएमईको एजेन्ट गल्छी चोकै एउटा आइएमई एजेन्टबाट चाहिँ उसले पैसा पठायो। पटक पटक उसले गरेर एकपल्ट 60,000 पठायो, त्यसपछि फेरि वाट्सएपमा उसले के भन्छ भने त्यो पैसा भयो, अब सिग्नेचर गर्न बाँकी छ, फेरि पठा भन्नु रहेछ। फेरि सिग्नेचर गरेपछि यो गर्नुपर्छ भने विभिन्न जस बाहना बाजीहरू कि त्यस्ता कुराहरू गर्दै गर्दै 2,60,000 उसले आफ्नो नामबाट एक दिनमा 60,000 पठाउनु पाउने प्रावधान, त्यसमा पनि उसले घरि चाहिँ साथीहरूको नामबाट विभिन्न नागरिकताहरूको नाम हाल्दै चाहिँ उसले पठायो होइन, नागरिकताहरूले उपलब्ध गराइदियो रेमिट कम्पनीलाई। त्यस पछाडि 2 दिनपछि फेरि त्यो उसले चाहिँ त्यो चिट्ठाको चाहिँ अब अन्तिम तयारीमा छ, अब अझै तैँले चाहिँ पैसा हाल्नुपर्ने हुन्छ भनेछ। त्यसपछि हाम्रो ब्याङ्कमा आयो। हाम्रो ब्याङ्कमा आइसकेपछि मेरो स्टाफले चाहिँ उसलाई चाहिँ कहाँ पठाउने, के पठाउने, कति पठाउने, मोबाइल नम्बर चाहियो भनेछ। उसले केही पनि दिन सकेन, मोबाइल नम्बर पनि दिन सकेन, नाम पनि चाहिँ उता मधेस तराईतिरको चाहिँ सप्तरी मोरङतिरको चाहिँ नाम दिइरहेछ। ती दिइसके पछाडि चाहिँ ती कुराहरू पनि खोल्न सकेन। अनि त्यसपछि होइन जसरी पठाइदिनुहोस् भन्ने उसले चाहिँ थ्रेटन दियो सागर खतिवडाले। त्यसो म सिसी क्यामेरा हेरेँ के भयो त्यो बाहिर भनेर गएँ, के भयो सागरजी भनेर यसको पैसा पठाउनु लाग्यो। उहाँले चाहिँ नाम साम सम्झ कुरो पठाइदिए भइहाल्यो नि, तपाईँले नाफा कमाउनुहोस् सरकार राख्नुहोस् न भने। त्यसपछि मैले भने सर तपाईँले कहाँ पठाउनु लाग्यो, के पठाउनु लाग्यो, नम्बर त चाहियो नि त, तपाईँ सोच्नु होला योभन्दा अगाडि कपिल वस्तुमा पनि म काम गर्दै गर्दा यस्तो खालको घटना भएको थियो, हेर्नुहोस् है ठगीमा पर्नु होला, विदेश जान लागेको त होइन नि, अमेरिका जान लागेको त होइन नि भन्दाखेरि चाहिँ होइन अमेरिका जान लागेको होइन, मलाई चाहिएको छ पठाइदिनुहोस् न भने। त्यो गर्दा पनि उसले चाहिँ मानेन, मानेर नमानिसकेपछि चाहिँ मैले जसको चाहिँ पैसा पठाइदिएँ, उसले मलाई मोबाइल नम्बर नै दिनु सकेको छैन, नम्बर मोबाइल नम्बर पनि हतियार आइदिनुहोस् भन्यो, नाम पनि त्यहीँको नाम चाहिँ दियो होइन, दियो। दिइसकेपछि मैले चाहिँ त्यो पैसालाई होल्ड गरिदिएँ, उता झिक्र नमिल्ने गरेर, अनि मैले उसलाई अफिसको क्याबिनमा लगाएर सर यो तपाईँ चाहिँ कुनै ठगी केसमा यताउता पर्दै हुनुहुन्छ नि भन्नुहोस् है, तपाईँले के कारणले गर्दा पनि पठाउनु लागेको त्यो पनि थाहा छैन, सोच पनि थाहा छैन, अनि मान्छे को हो के हो केही पनि थाहा छैन, मेबी यु आर इन अ फल्ट है, तपाईँ गल्ती गर्दै हुनुहुन्छ जस्तो लागेछ भने। अनि ऊ बाहिर गएपछि उसलाई फेरि त्यसरी नै म्यासेज आएछ, फेरि अघि पैसा पठा भनेछ, तैँले अघि पठाएको पैसा आइपुगेको छैन भनेछ, त्यो होल्डमा छ पैसा भनेर मैले माए सर यो पक्कै पनि ठगी हो, यो म ठगी भने सर मलाई बर्बाद भने सर मलाई बचाउनुहोस् भने उसले देख्नुभयो त तपाईँले चाहिँ पैसा पठाउने भन्दा 3,00,000 रुपियाँ आउनु भएको थियो, मैले तपाईँको 90,000 पठाइदिएर अरू होल्डमा हालिदिएँ पैसा होइन। अब यो पैसा चाहिँ तपाईँको मेरोबाट चाहिँ 3,00,000 रुपियाँ नै बचेको छ, गएको छैन। अब हिजो अस्ति तपाईँले आइएमई सेन्टरबाट पठाउनु भयो, त्यो मलाई जानकारी भएन, त्यो मैले जवाब दिन सकिनँ, किनकि मेरो अफिसमा आइसके तपाईँले कहाँ पठाउने, किन पठाउने, के को लागि पठाउने भन्ने विवरण तपाईँले दिन नसकिसके पछाडि मैले त्यो पैसा पठाइदिनँ। 90,000 तपाईँ 3,00,000 रुपियाँ तपाईँको बच्यो, 3,00,000 पठाउने भनेर आएको थियो कि उसले बुवा आमा सबै फ्यामिलीको नागरिकता लिएर, अनि त्यो पठाउन चाहिँ नसकिसके पछाडि ऊ चाहिँ जे ठगी भएकोले फिल गर्यो, अनि उसको 90,000 होल्डमा राखेको पैसा पनि हामीले फिर्ता दियौँ, अरू बाँकी उसले चाहिँ 2,10,000 पनि फेरि गोजीमा हालेर लिएर आएको थियो, त्यो पैसा पनि उसले चाहिँ त्यहीँ खाता खोलेर त्यो 3,00,000 रुपियाँ त्यहीँ जम्मा गर्यो। र दर्शकहरू यी तमाम तथ्यहरू देखिसकेपछि तपाईँहरूले जरुर यो सन्देश सबै ठाउँमा पुर्याउनु होला कि यसरी तपाईँलाई करोडौँको चिट्ठा पर्यो भनेर, पार्सल आएको छ भनेर, उपहार आएको छ भनेर गरिएका फोन एसएमएसहरू केवल ठगी धन्दाका प्रक्रियाहरू मात्र हुन् र ती ठगहरूकै फोन र एसएमएस हो। अरबपति बन्छु भन्ने वा करोडपति बन्छु भन्ने लोभमा
भएको रकम पनि कसैले ठगहरूलाई नबुझाउँ र यस विषयमा चेतनाका लागि जरुर यी तथ्यहरू सेयर गर्नुहोला। हवस् त आजका लागि अर्थ सरकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रीलाई पनि बिदा दिनुहोस्। नमस्ते।